गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तीनधारे सुकुना समष्टि अन्तर्गत तीनधारेको राजबारी जनसेवा संघ भवनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि गोर्खा राष्ट्रिय युवा मोर्चाको संयुक्त सभा युवा मोर्चा समष्टि अध्यक्ष संग्राम घतानीको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा सभा अध्यक्षको बाहुलीबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष सुभाष घिसिङको तस्विरमा दीप प्रज्वलन गरी अतिथिगणद्वारा माल्यार्पण गरिएको छ। सभालाई युवा एकाईका सचिव राजीव प्रधानले स्वागत वक्तव्य राखेका थिए। आजको सभामा कालीमाटी घैयाबारी क्षेत्रका दिदी बहिनीहरू स्वेच्छाले गोरामोमोमा सामेल भएका छन्। आज तीनधारे सुकुना समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा साथै गोर्खा राष्ट्रिय युवा मोर्चाको संयुक्त सभा राजबाडी स्थित जनसेवा सभामा सम्पन्न भयो र युवा मोर्चाको अलग्गै एउटा सभा राख्नुपर्ने थियो। तर कतिपय यो अहिलेको परमिसनले गर्दाखेरि असाध्य गाह्रो पर्नेले हामीलाई दुईपल्ट परमिसन निकाल्न चर्को पर्ने हुनाले हामीले एउटा सरसल्लाहमै नै यो संयुक्त सभा र आजको विशेष कुरो चाहिँ के थियो भनेदेखि अहिले वर्तमानमा पहाडको परिस्थितिलाई हेरेर यहाँको राजनीतिक गतिविधिलाई हेरेर हरियो झन्डा अहिले अब आफ्नो मार्गमा अघिसम्म बाध्य भएको छ। यो बाध्यताले मैले पनि यहाँकै राजनीतिक परिप्रेक्ष्यको भूमिले सिर्जना गरेको हो। हरियो झन्डा सुभाष घिसिङको जुन चाहिँ एउटा बाध छ त्यो बाधभित्र बाँच्ने हरियो झन्डाभित्रका सम्पूर्ण पदाधिकारीहरूले आज आफूलाई एउटा समर्पित भावना लिएर अघि बढेको छ। अझ सुभाष बाध भन्नाले पहाडको समग्र जति पनि नेताहरू छन् उनीहरूले अघि के सम्झिन्थे भनेदेखि सुभाष पाठ चाहिँ मरेर गयो तर त्यो कुरा असत्य हो। व्यक्ति मर्छ प्राण जान्छ तर पाठ कहिले मर्दैन। आज पहाडमा सुभाष पाठले राज गरेको छ। सुभाष पाठको राजले नै आज सर्वत्र क्षेत्रमा सम्पूर्ण रूपले हरियो झन्डा फर्मराइरहेको छ। त्यो एउटा चुचुरामा पुगेर आफ्नो हरियो झन्डा फर्पराएको जस्तो यो पहाडी भेगमा फर्पराएर साथै तराईको अञ्चलमा पनि यसले आफ्नो जनसङ्ख्या पाइरहेको छ। वर्तमानमा हरियो झन्डाको नेतृत्व हाम्रो मन घिसिङको आदेशलाई लिएर जुन सिरोपर गरेर काम गरिरहेको छौँ त्यो विस्तारमा लागिपर्दा आफ्नो बाटै पनि अर्को एउटा हामीलाई बाध्य बनाउने काम आइपुग्यो। त्यो काम हो एमएलए इलेक्सन। यो एउटा चाहिँ बाध्यताभित्र हरियो झन्डा बाँच्नुपर्ने हुनाले मात्र यो इलेक्सनमा अघि बढिरहेका छन्। किनभने जनसमर्थन भन्ने कुरो चाहिँ हामीले जति पनि देशको सार्वभौम राष्ट्रमा अनि संविधानले दिएको कुरा जो छ एउटा रिपब्लिक गणतन्त्रमा एउटा ठुलो हतियार हो। गणतन्त्रमा प्रतिनिधि गर्नुपर्दाखेरि जनसमर्थन चाहिँ अति आवश्यक छ। यही जनसमर्थनलाई परिणत गर्नुको निम्ति चाहिँ आज हरियो झन्डाका नेतृत्वहरूले यो एमएलए इलेक्सनको इलेक्सनमा आफूलाई अघि बढाएको छ र पहाडका जति पनि राजनैतिक पार्टीहरू छन् उहाँहरू बङ्गालपन्थी आज विनय खेमा बङ्गालपन्थी अनिल थापा र विनय खेमा बङ्गालपन्थी त्यसरी नै विमल गुरुङ विस्थापित भनेर आफूलाई उच्च औदा पदमा राखेर आफूले आफूलाई गर्व गरेर आउने व्यक्ति पनि आज के भन्छ बङ्गालपन्थी भएर बाँचेका छन्। आज यहाँ एउटै प्रश्न छ त्यो प्रश्न चाहिँ के हो भनेदेखि गोर्खाको जुन अभिमान छ जुन गोर्खाको शिर छ अनि हाम्रो जुन एउटा सिद्धान्त छ त्यसलाई चाहिँ अघि बढाउनलाई हामी अघि बढ्छौँ। ती पार्टीहरूले गोर्खाको अभिमानलाई गोर्खाको अस्तित्वलाई अनि शिरलाई बङ्गाल सरकारसँग समर्पण गरेपछि पहाडमा एउटै पार्टी रह्यो त्यो हो जिएनएलएफ हरियो झन्डा सुभाष राज बस्ने पार्टी सुभाष घिसिङको पार्टी मात्र आज गोर्खाको हित जिताएर अघि बढिरहेको छ। यही अघि बढ्ने क्रममा नै आज हामी समग्र पहाडवासीलाई एउटै कुरा भन्न चाहन्छौँ के भनेदेखि जाति चाहिँ यस
इलेक्सनमा हार्नु हुँदैन। गोर्खा जाति सधैँ अमर अस्तित्वभित्र बस्नुपर्छ। हाम्रो अस्तित्वलाई एउटा ठुलो प्रश्न चिन्ह खडा गरेर आउने पार्टीहरूलाई बङ्गालपन्थी भएर जो बाँचिरहेको छ उनीहरूलाई हराउनुपर्छ। र फेरि आज कुन जागरण भएर गोर्खा जाति चाहिँ अघि आएर यहाँ एउटा स्वच्छ राजनीति राजनीतिक क्षेत्रमा जगेर प्रत्येक गोर्खाकोले पाएको हुनुपर्छ अनि उसको स्वाभिमानले यही भनेको हुनुपर्छ भन्नु छ। धन्यवाद। नमस्कार, म विजय मगर, गोर्खा राष्ट्रिय युवा मोर्चा तिनधार सुनार समष्टिका प्रचार प्रसार सचिव। त्यसरी नै यहाँ उहाँ हुनुहुन्छ समष्टिका अध्यक्ष सङ्ग्राम भदानीज्यू, कार्यकारी अध्यक्ष अमित प्रधानज्यू, समष्टिका मूल सचिव राजीव प्रधानज्यू। र आज 20 मार्च 2021 दिन केन्द्र समितिले जुन निर्देश दिएको थियो, साथै त्यो निर्देश ब्रान्चमा त आएपछि खरसाङ ब्रान्च भएको 5 वटा समष्टिमा नै युवा मोर्चाले आफ्नो समष्टि लेभलको सभा गर्नुपर्ने थियो। त्यसरी नै उक्त निर्देश हामीले पालन गर्दै आज हामीले तिनधारे राजगढस्थित जनसेवा सङ्घमा गोर्खा राष्ट्रिय युवा मोर्चाको समष्टि लेभलको एउटा सभा सम्पन्न गर्यो। र सभामा धेरै मात्रामा युवावर्गको समावेश भएको थियो। सभाको मूल विषय के थियो भन्दाखेरि चाहिँ आउँदो विधानसभा चुनावलाई लिएर र हाम्रो रणनीति कस्तो हुनुपर्ने र के हुनुपर्ने विषयमा विशेष सभाको उद्देश्य थियो। सभामा सबैले हाम्रो केन्द्रीय समितिको अध्यक्ष मन घिसिङको आदेशलाई नै स्वीकार गर्दै उहाँको जुन निर्देश हुन्छ त्यो निर्देशलाई पालन गर्दै आगामी दिनाङ 17 अप्रेलको दिन जुन चुनाव सम्पन्न भएको छ हाम्रो क्षेत्रमा त्यस चुनावमा हामी भाग लिने निश्चय गर्यौँ। धन्यवाद।